यो थियो हाम्रो टिम सोल्टी सोल्टीको टिमको चारजना प्लेयर छ खेल्छ उनको साइडबाट एकजना मात्रै देखाएको थियो बट भेनोमले लबी डिस्ट्रोय गरेछ उनीहरूको लागि 8 किल्स अगाडि निक्लेको थियो या सबैको टिमका प्लेयरलाई फेरि डाउन गर्छ ओके डबल डिजिट किल्स जान सक्ने अपर्च्युनिटी यहाँबाट हुन्छ या सोबीको दान्ते विथ द डोमिनेसन भेनोमको टिम कन्टिन्युस नन स्टप एडिएस फायरको साथमा छ गड्स ट्रिपर यतिको प्लेयरलाई डाउन गर्दै यति थियो फाइटमा इन्ट्रेस्टेड थिएन बल्ल फाइनली फाइटमा इन्ट्रेस्टेड बट गड्स रिबनको टिमको साइडबाट यतिको प्लेयर मात्रै ट्रबल दिएछ डिआरएस माफियाको निन्जाको साइडमा ग्रेनेड द्याट वन बी कनेक्टेड मुनि जोन क्रिएट गर्ने गर्छ डीआरएस माफिया निन्जाले यसको साथै यहाँ भेनमबाट एक किल्स निस्किसकेछ एसओबीलाई स्टिल हान्ने प्रयास ससहरू दिँदैछ नक निकालिरहेको छ उसको किल चाहिँ यहाँ सेकेपछि जिआर इन्ट्रीद्वारा एगेन चाहिँ सोल्टी डाउन हुन्छ भने एसओबीलाई अब यहाँ जोनले पेल्नेछ जोनभित्र छिर्नुपर्ने छ एसओबीको प्ले रिपर मात्र बाँकी रहनेछ भेनम स्टिल यहाँबाट हेर्ने प्रयास उसलाई सर्स आउँदैछ डिवाई सेक्सी पिकले स्टिल डाउन गरिरहेको छ भने सेमिसीबाट आरोज स्टिल रिमेनिङ त्यहाँबाट डाउन गर्दै थियो भेनमले चाहिँ यहाँ रुसियन सोल्टीलाई नक निकालेका छन् र यसको साथै यहाँ सोल्टीको पनि एकदम नजिक देखेको छु ब्ला ब्ला सोल्टीबाट निकै नै सर्सहरू गइरहेको छ भने उसले आफ्नो किल्सहरू पनि सेक्योर गर्दैछन् भेनम अफकोर्स यहाँ 11 किल्स ल्याउन सफल भइसकेको छन् डिआरएस यहाँ 8 किल्सको साथमा टिम डिवाई स्टिल दियो त्यहाँबाट हेर्ने प्रयास गरेको थियो डिवाईको रुसलाई मेबी यहाँ स्मोक गर्नेछ गाइजेनद्वारा यहाँ स्मोकमा ऱ्यान्डम सर्स एजेले यहाँ टिडिपीका एजेलाई स्पोर्ट गरेर डाउन गरेको छ ब्ला ब्ला सोल्टीले चाहिँ यहाँ डिवाईको सेक्सी पिकलाई डाउन गर्न सफल भएका छन् डीआरएस 9 किलको साथमा साइड डबल डिजिट उनीहरूले पनि टच गर्न सक्छ टिमहरू एट बट ट्राई गर्दैछ उनीहरू सर्चको लागि भेनमको टिमसँग सोल्टी ट्राभलमा एन्ड सोल्टीको टिमको ब्लाबलालाई डाउन गरेपछि पुरै स्क्वाड नै हेलमेट हुन्छ भेनमको टिम इभीलाई लुक एट दिस गाई 8 किल्स अलरेडी निकालेको सायद हाइएस्ट किल पर्सनली निकाल्न सक्छ उसले 10 प्लेयर्स एन्ड 4 स्क्वाड अझै पनि बाँकी उनको लागि अपर्च्युनिटी अझै पनि छ 13 किल्स उसको लागि अलरेडी निक्लिसकेको छ इजर राइभल्सको टिमले निकालिदिएको थियो रुल्स ओपी ग्यालजेनको स्प्रेबाट डाउन हुन्छ गेममा यसको साथै टिम क्यूवाईको वान रिलिल पनि डाउन हुनेछ सेक्सी पिक इज द लास्ट गेट पनि यहाँबाट नेट कुक गरेर फाली प्रयास गरेको छ भेनमबाट यहाँ मिठो सर्स आउँदै उनीहरूले पनि यहाँ किल्सहरू निकै नै कलेक्ट गरिसकेका छन् निकै नै डोमिनेन्स देखाउँदै थन्डर 80 यहाँ 9th जेरो पोइन्ट्समा जेरो किल्समा चाहिँ उनी चाहिँ यहाँबाट एक्जिट गर्नुपर्नेछ भने भेनम स्टिल लुकिङ स्ट्रङ सो भेनमको टिमको पोजिसन पनि छ इफ लाइक जोनले सपोर्ट गर्छ भने टिम नम्बर 13 जोनले सपोर्ट गरेको पनि देख्न सकिन्छ डिआरएस घुसेर हाल्यो भने द्याट्स अ डिफ्रेन्ट थिङ बट स्टिल डिआरएसको टिमको लागि फेरि आरामले डिवाईको टिमको चोटि इङ्गेज हुनसक्छ फाइटमा आतैले ट्रबल हुनसक्छ ओभरअलमा टिम नम्बर 13 टेक्निकल्ली चाहिँ कन्टेन्डरको लागि एकदमै बिग कन्टेन्डर बनिसकेको छ भेनम एज मच इज पोसिबल होल्ड नै गर्नेवाला छ एज दे नो कि अलमोस्ट अलमोस्ट पकेटमा गेम आइसकेको छ टप 4 टिम्स मात्रै बाँकी हो जहाँ गस रिबनको प्लेयर आई डोन्ट थिङ्क यु क्वेसनमा आउँछ चिकन डिनरको लागि र यसको साथै यहाँ डिआरएसले चाहिँ गाडी लिएर जोनको लागि मुभ गरिसकेको छ भने उनीहरूले यहाँ कभर बनाउने चाहिँ स्मोकको कभर बनिसकेको छ टिम डिवाई टिम डिआरएस टिम भेनम र टिम जिआर मात्रै यहाँ बाँकी छ भने हामी 26 मिनटमा प्रवेश गरेको थियो यताबाट भेनमले यहाँ नक निकालेको छ डिवाई वन रिलिनबाट मिठो नक निस्केको छ भने उहाँलाई यहाँ भेनमले नक निकाल्न सफल भएको छ टिम जिआरबाट लास्ट गाई उनीहरूको लागि पनि 10 किल छ रुल्स ओपीलाई यहाँबाट स्पोर्ट गरेर डिआरएस गाइजेनले सर्च दिएको थिए तर नक निस्किएको छैन तर भेनमको प्रहारमा डिवाईको वान रिलिन फिनिस हुनेछन् 9-4 क्विक क्वेस्चन आई भेनमले प्लेयर लुज गर्दैछ मोमेन्टम उनीहरूको लागि बनेको थियो एउटा ग्रेनेड सेक्सी पिकको साइडबाट सबसे क्रुसियल हुनसक्छ इज आई थिङ्क प्रिटी अभियस नै होला कि पोजिसनको बारेमा अनि गर्छ रिबनको टिमको एकजना प्लेयर छ अझैसँग स्क्याम हुनसक्छ या पनि स्पोर्टेड द्याट प्लेयर टिम नम्बर 8 साइडबाट थोरै फल ब्याक गरिदिन्छन् एन्ड जोनको लागि 15-16 मिटर जुन कभर अप गर्नुपर्ने सबसे बिग प्रायोरिटी टिमको लागि त्यही नै हुनुपर्ने हुन्छ इभन फर द सर्च एजेको लागि पछाडिबाट ब्याक स्ट्याप आउन सक्थ्यो बट ट्राई गरिदिन्छन् जोनमा प्रिफर गर्नको लागि विच सिम्स अ बिट डिफिकल्ट ए जोन सरिङ्किन फेरि स्टार्ट भइसकेको छ यस र हामीसँग बाँकी छ
नौवटा प्लेयर्स मात्र भेनमको रुल सोपीको प्रहारमा यहाँ मिठो डाउन हुनेछन्। नेटको मिठो प्रहार भएको थियो, अर्को नेटमा मेरी टिम भेनमलाई यहाँबाट बाहिर निकाल्न सफल हुन्छ, तर उताबाट पनि सर्च आएको थियो, फेरि अर्को नेट भएको थियो, इभिल आईलाई त्यहाँ फिनिस गर्न सफल भएको छ भने सेक्सी पिकलाई रिभाइभ दिने प्रयास भएको थियो। जोनतिर मुभ गर्नुपर्नेछ, यहाँ जोनको एजमा बसेर उसलाई यहाँ रिभाइभ दिने प्रयास गरिरहेको छ भने टिम डिवाई डुओको साथमा, टिम भेनम पनि त्यहाँ डुओको साथमा हुनेछ भने टिम डिआरएस अगाडि आउनेछ, टिम जिआरको लास्ट गाई स्टिल रिमेनिङ। डिवाईको टिमको लागि थोरै यदि नोटिस गर्नुभएको थियो, रुल जोपीले त्यहाँ मिस्टेक गरेको थियो रिभाइभ गर्नको लागि, एजलाई पनि एकदमै नर्भस फिल भयो मलाई, एन्ड रुल जोपीलाई ड्यामेज पनि आउँछ, रिभाइभ पनि गरे बट प्लेयर डाउन भइसकेको छ। गस रिबनको प्लेयर पनि डाउन हुन्छ, इभीलाई राइट साइडमा छ डिवाईको टिमको, एन्ड भेनमको टिमको प्लेयरलाई डाउन गरेपछि डिवाईले इक्वेसन थोरै खुल्छ फेरि डिआरएसको टिमको लागि। दे आर लुकिङ रियली स्ट्रङ, बट ग्याल जेनको आउँछ या स्प्रे, उसले गर्छ फिनिस अप 3v1 को गेम, आई थिङ्क अलमोस्ट एकजना प्लेयर अलरेडी डाउन छ, अर्को प्लेयरलाई पनि फर्दर डाउन गर्छ, एन्ड भेनमको टिम या फाइनलको DRS went for the game and DRS le yaha nikalcha chicken dinner।